गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र शेयर पनि गर्न नभुल्नुहोला। अभिभावकत्व अगमवक्ता पुजारी र राजाको भूमिका। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। गन्ती 6:24-26 पद। क्रिस्चियन परिवारमा बुबा चाहिँ आत्मिक अगुवा हुनुहुन्छ। कति बुबाहरूलाई आत्मिक अगुवाले के गर्छ र आत्मिक अगुवाको भूमिका के हो भन्ने कुरा नै थाहा छैन। उनीहरू अलमल्ल पर्छन्। परमेश्वरले तपाईँलाई एउटा परिवारको जिम्मा दिनुभएको छ र त्यो परिवारलाई तपाईँले प्रेम र नेतृत्व गरेको परमेश्वर चाहनुहुन्छ। वचनले भन्दछ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। Ephesians 5:25। यदि हामीले येशु ख्रीष्टको नमुनालाई अनुसरण गर्ने हो भने उहाँले चर्चलाई जसरी प्रेम गर्नुभयो त्यसरी नै एउटा बुबाले परिवारलाई प्रेम गर्नुपर्छ। ख्रीष्टले चर्चलाई जसरी नेतृत्व गर्नुभयो त्यसरी नै एउटा बुबाले परिवारलाई नेतृत्व गर्नुपर्छ। जसरी येशु चर्चका लागि अगमवक्ता पुजारी र राजा हुनुहुन्छ, त्यसै गरी बुबा परिवारका लागि अगमवक्ता पुजारी र राजा हुनुहुन्छ। आउनुहोस् बुबाको यी भूमिकाहरूलाई बुझौँ। नम्बर 1, अगमवक्ताको भूमिका। हाम्रा छोराछोरीहरूले परमेश्वरको बारेमा जन्मदै जानेर आएको हुँदैन। तपाईँ आफ्नो परिवारको अगमवक्ता भएकोले उनीहरूलाई तपाईँले नै भन्नुपर्ने हुन्छ। परिवारमा बुबाले निम्न तरिकाले अगमवक्ताको भूमिका निर्वाह गर्नुहुन्छ। नम्बर 2, छोराछोरीहरूलाई सत्यता घोषणा गर्छन्। हामी अभिभावकहरूले यो बुझ्न आवश्यक छ कि सत्यता घोषणा गर्नका लागि पहिले त हामी आफैलाई सत्यता थाहा हुनुपर्छ। यदि हामी अभिभावक नै धर्मशास्त्रसँग अनभिज्ञ छौँ भने हामीले छोराछोरीहरूलाई सिकाउन सक्दैनौँ। अगमवक्ताले परमेश्वरको आवाजलाई सुन्छ र परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो अरूलाई बताउँछ। Ephesians 6:3, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्ना मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। Ephesians 6:6-7, निरन्तर रूपमा बाइबलले शिक्षा दिइरहनुपर्छ र यसले पारिवारिक जीवनको हरेक पाटोमा पहिलो स्थान ओगटेको हुनुपर्दछ। परमेश्वरको वचन चाहिँ परिवारमा हुने हरेक कुराको केन्द्रबिन्दु बन्नुपर्दछ। परमेश्वरको वचन र पवित्र आत्माद्वारा प्रभु येशु परिवारमा व्यक्तिगत रूपमा बास गर्नुहुन्छ र आफ्नो उपस्थित प्रकट गर्नुहुन्छ। नम्बर 3, छोराछोरीहरूलाई सत्यता पालन गर्न उत्साह गर्छन्। आफ्नो दुष्ट चालहरूबाट फर्किएर यहोवे परमेश्वरलाई पछ्याउन बाघी इजरायलीहरूलाई अगमवक्ताले घरिघरि बोलाउनु भयो। तपाईँले पनि आफ्नो छोराछोरीहरूलाई येशूको पछि लाग्न निरन्तर उत्साह दिनुपर्ने हुन्छ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। Johannes 14:15, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछन्, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। यहुदाले इस्करियोत चाहिँ होइन, उहाँलाई भने, प्रभु तपाईँले के भन्नुभएको, तपाईँ आफैलाई हामीमा प्रकट गर्नुहुन्छ र संसारलाई चाहिँ होइन? येशूले तिनलाई जवाब दिई भन्नुभयो,
जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ यूहन्ना 14:21-23 येशूले उहाँको वचन पालन गर्ने परिवारको बीचमा बास गर्ने प्रतिज्ञा गर्नुभयो परमेश्वरको उपस्थितिको अनुभवलाई विशेष प्रार्थना र चर्चको भेलामा मात्र होइन तर यो त परिवारको दैनिक क्रियाकलापहरू र निरन्तर रूपमा हुनुपर्छ येशूले क्रिस्चियन परिवारलाई आफ्नो निवास बनाउन चाहनुहुन्छ क्रिस्चियन परिवारको शिर प्रभु येशू ख्रीष्ट नै हुनुपर्दछ नम्बर ग छोराछोरीहरूलाई हप्काउँछन् र अनुशासन गर्छन् नाता अगमवक्ताले दाउदको पाप देखाइदिए र दाउदले पश्चाताप गरे सामुएल अगमवक्ताले साउलको पाप देखाइदिए दोस्रो सामुएल 12:14 त्यसरी नै जब हाम्रा छोराछोरीहरू अनाज्ञाकारी हुन्छन् अभिभावकले अनुशासन गर्नुपर्छ पहिलो सामुएल 13:13 15:23-24 नम्बर 2 पुजारीको भूमिका सबै क्रिस्चियन परमेश्वरका सामु पुजारी हुन् पहिलो पत्रुस 2:9 प्रकाश 1:6 छोराछोरीहरूलाई परमेश्वरको सामु लैजाने विशेष जिम्मेवारी अभिभावकहरूको हो किनभने अभिभावक क्रिस्चियन परिवारका पुजारी हुन् यी जिम्मेवारी मुख्यतः बुबाको हो र त्यसपछि बुबा घरमा अनुपस्थित रहेमा आमाको पनि हो बुबा आमाले परिवारमा निम्न प्रकारको पुजारीको भूमिका निर्वाह गर्नुपर्दछ नम्बर क परिवारलाई सानो चर्च बनाउँदछ हाम्रो परिवारमा प्रार्थना आराधना र बाइबल अध्ययन हरेक दिन गरिने क्रियाकलापहरू बनाउनु पर्दछ छोराछोरीहरूले तिनीहरूका आमा बुबा हरेक दिन अनुग्रहको सिंहासनको अगाडि आएको देख्नुपर्दछ हप्तामा एकपटक चर्च जाने मात्र होइन तर क्रिस्चियन जीवन चाहिँ हरेक दिन विश्वासमा जिउने जीवन बनाउनु पर्छ नम्बर ख छोराछोरीका लागि प्रार्थना गर्दछ क्रिस्चियन परिवारमा छोराछोरीहरूले आफ्ना बुबा आमालाई पुजारीको भूमिकामा देख्नुपर्छ पुरानो करारका पुजारीहरू मानिसहरूका निम्ति बलि भेटी चढाउन लेवी 21:17 र मध्यस्थ गर्न भजन 141:2 परमेश्वरको नजिक जान्थे जसरी पुरानो नियममा पुजारीले मानिसहरूका लागि प्रार्थना गर्थे त्यसरी नै हामीले हाम्रा छोराछोरीका लागि खुरन्दर प्रार्थना गर्नुपर्छ जसरी अहिले येशूले चर्चका लागि प्रार्थना गर्नुहुन्छ त्यसरी नै हामीले हाम्रा छोराछोरीका लागि खुरन्तर प्रार्थना गर्नुपर्छ नम्बर ग छोराछोरीलाई आशिष दिदछ पुजारीको तेस्रो काम भनेको जसको निम्ति बलि चढाइएको र मध्यस्थ गरिएको हुन्थ्यो उसलाई आशिष दिनु पनि हुन्थ्यो लेबी 9:22-23 गन्ती 6:23-27 दैनिक प्रार्थना गरेर छोराछोरीका लागि परमेश्वरमा आशिष दिनु अभिभावक विशेष गरी बुबाको जिम्मेवारी हुन्छ परिवारका सदस्यहरूलाई आशिष दिनु शक्तिशाली प्रार्थना हो हाम्रा परिवारका सदस्यहरूका जीवनमा हाम्रा वचनहरूको ठूलो प्रभाव रहन्छ बुबा आमाले बोलेका आशिषहरूले आशा मार्ग निर्देशन र उत्साह ल्याउनेछ के तपाईँको परिवारमा छोराछोरीहरूलाई प्रत्येक दिन आशिष दिनुहुन्छ यदि यसो गरिरहनु भएको छ भने तपाईँको परिवार आशिषित हुनेछ यदि तपाईँको मुखबाट आफ्ना छोराछोरीहरूका लागि आशिष उच्चारण हुँदैन भने गाली पनि उच्चारण नगर्नुहोस् कति परिवारका बुबा आमाले नै रिस उठेको बेला नराम्रा शब्दहरू बोल्छन् वचनमा लेखिएको छ तिमीहरूका मुखबाट को वाक्य ननिस्कियोस् प्रत्येक परिवारमा हरेक दिन बुबा आमाको मुखबाट आफ्ना छोराछोरीहरूका लागि आशिष उच्चारण भएको होस् बोलिएको आशिष अर्को व्यक्तिको जीवनमा परमेश्वरको आशिष ल्याउने माध्यम हो बोलिएका आशिषहरूको शक्ति परमेश्वरबाट आउँदछ हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ एफिसी 1:3 छोराछोरीहरूलाई आशिष दिनु बाइबलीय अवधारणा हो बाइबलमा अब्राहम इसहाक र याकुबले आफ्ना सन्तानहरूलाई आशिष दिएको पाउँछ येशू ख्रीष्टले पनि बालबालिकाहरूलाई आशीर्वाद दिनुभएको छ येशूले बालकहरूमाथि हात राखी प्रार्थना गरिदिउन् भनी मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए अनि बालकहरूमाथि हात राख्नु भएपछि उहाँ त्यहाँबाट जानुभयो
मत्ती 19:13-15 छोराछोरीहरूमाथि आशिषका वचनहरू बोल्न धेरै बेर लाग्दैन तर यसको प्रभाव भने ठुलो हुन्छ तपाईँले आशिष दिनुहुँदा वा लिनुहुँदा तपाईँ र तपाईँका छोराछोरीहरूले परमेश्वरको शक्तिको अनुभव गर्नेछन् तपाईँले परमेश्वरको वचनलाई दावी गरेर आशिष दिन सक्नुहुन्छ तल बाइबलका केही खण्डहरू छन् जसलाई वाचन गरेर आफ्ना परिवारलाई आशिष दिन सक्नुहुन्छ तपाईँले आफ्नो परिवारलाई आशिष नदिनु भएको कुनै पनि दिन नहोस् राति सुत्न अघि अथवा बिहान उठ्न साथ परमेश्वरको वचनलाई दावी गरेर आफ्नो परिवारलाई आशिष दिनुहोस् यसुले चाहिँ आफ्ना छोराछोरीहरूका शिरमा हात राखेर आशिष दिनुहोस् बुबा आमाले निम्न वचनहरू दावी गरेर छोराछोरीहरूलाई आशिष दिन सक्छन् आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभए बमोजिम विश्राम दिनुहुने परमप्रभुलाई प्रशंसा होस् आफ्ना दास मोसाद्वारा गर्नुभएका सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन हाम्रा पुर्खाहरूका साथमा हुनुभए चाहिँ परमप्रभु हाम्रा परमेश्वर हामीसँग हुन् उहाँले हामीलाई कहिल्यै नछोडुन् न त त्यागुन् उहाँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएका आज्ञाहरू उर्दीहरू र विधिहरू पालन गर्दै उहाँका सबै मार्गहरूमा हिँड्नलाई उहाँले हाम्रा हृदय आफूतिर फर्काउन् पहिलो राजा 8:56-58 पद परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन् गन्ती 6:24-26 माथि उल्लेखित आशिषहरू बाइबलका केही खण्डहरू मात्र हुन् पुस्तकको अन्तमा बाइबलका थप खण्डहरू परिशिष्ट पाउनुहुनेछ बाइबलमा यस्ता आशिषहरू अझ धेरै छन् हरेक दिन कम्तीमा बाइबलको एउटा खण्ड दावी गरेर आफ्ना छोराछोरीहरूलाई आशिष दिनुहोस् तपाईँको आफ्नो छोराछोरीको निम्ति आशिषलाई यसरी चाहिँ व्यक्तिगत बनाउन सक्नुहुन्छ उदाहरणको लागि एफिसी 1:3-6 लाई हेर्नुहोस् हाम्रा प्रभु येशु ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस् जसले हामी तिमी मेरो प्रिय छोरी प्यारो छोरा आदिलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले तिमी मेरो प्रिय छोरी प्यारो छोरो आदिलाई चिन्नुभयो उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामी तिमी मेरी प्रिय छोरी प्यारो छोरा आदिलाई आफ्ना सन्तान छोरा छोरी हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो यस हेतुले कि उहाँले हामी तिमी मेरी प्रिय छोरी प्यारो छोरा आदिलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस् हरेक दिन आशिष दिनु केही मिनटको कुरा मात्रै हो तर जब निरन्तर यसो गरिन्छ त्यसले परिवारका सदस्यहरूमा ठूलो प्रभाव पार्दछ स्मरण होस् अभिभावकहरूलाई प्रार्थना गर्ने र आशिष दिने जिम्मेवारी मात्र दिएको होइन अधिकार पनि दिएको छ अभिभावकहरूलाई आफ्ना परिवारका निम्ति प्रार्थना गर्ने र आशिष दिने आत्मिक अधिकार दिएको छ गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् जय मसीह नमस्कार